नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जनतालाई पाएक पर्ने ठाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारवाला पक्षलाई राष्ट्रपति भण्डारीको ध्यानाकर्षण। स्वदेशमै मेडिकल शिक्षाको प्रवर्धनको आवश्यकतामा जोड। आफ्नो भारत भ्रमण अपेक्षाकृत सफल भएको माओवादी अध्यक्ष दाहालको दावी। यस भ्रमणले नेपाल भारत सम्बन्धका तत्कालका समस्या समाधान हुने विश्वास व्यक्त। सत्ता गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्त्याएको एमाले महासचिव शंकर पोखरेलको आरोप। गठबन्धनकै कारण नीतिगत विचलन र स्वार्थहरूको सौदाबाजी बढेको जिकिर। सत्ता गठबन्धन तोडिने शर्तमा एमाले पनि वाम एकताको पक्षमा। एमालेलाई परास्त गर्नुमा नै गठबन्धनको औचित्य पुष्टि हुने दावी गर्ने नेताहरू पनि वाम एकताको पक्षमा खुल्दै। चुनौतीपूर्ण रह्यो नेपाली आर्थिक अर्थतन्त्रका लागि आर्थिक वर्ष 2078-79 नयाँ आर्थिक वर्षमा थप सङ्कट आउन नदिन सरकारवालाहरूले समयमै सोच्नुपर्ने जरुरी। श्रीलङ्काको सत्तारूढ दलले रनिल विक्रमासिंघेलाई राष्ट्रपतिमा मनोनयन गर्ने। देशको सबैभन्दा खराब आर्थिक संकटको कारण उत्पन्न अशान्तिपछि श्रीलङ्कामा नयाँ राष्ट्रपति चुनिँदै। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय सिरिजमा स्कटल्यान्डको जित। स्कटल्यान्डसँग 8 विकेटले नेपाल पराजय। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई पाएक पर्ने स्थानमै स्वास्थ्य सेवा उपलब्ध गराउन सम्बन्धी सबै पक्षको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रपति भण्डारीले रोगको उपचार गर्न ठूला शहर, राजधानी र विदेश आउनुपर्ने परिस्थितिको अन्त्य गरी जनतालाई सहज हुने स्थानमा स्वास्थ्य सेवाको आवश्यक व्यवस्था मिलाउन सम्बन्धित सबै पक्ष लाग्नुपर्नेमा जोड दिनु भएको हो। आइतबार काठमाडौँमा आयोजित चिकित्सा शास्त्र अध्ययन संस्थानको स्वर्ण जयन्ती समारोहमा बोल्दै उहाँले मेडिकल शिक्षा र स्वास्थ्य सेवालाई जनताको आकांक्षा अनुसार व्यवस्था गर्न स्वदेशमा मेडिकल शिक्षाको प्रवर्धन गर्न अति आवश्यक रहेको पनि बताउनु भएको छ। स्वास्थ्य सेवामा पहुँचलाई मौलिक हकको रूपमा सुनिश्चित गर्दै स्तरीय स्वास्थ्य सेवा सहज रूपमा सबैले प्राप्त गर्ने अधिकारको प्रत्याभूति गरेको छ। यस संवैधानिक प्रावधानलाई मूर्त रूप प्रदान गर्न स्वास्थ्य क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको आवधिक प्रक्षेपणको आधारमा विशेषज्ञ डाक्टर, नर्स लगायत स्वास्थ्य प्राविधिकहरूको उत्पादनका लागि राज्यद्वारा आवश्यक नीति, कार्यक्रम र योजना तर्जुमा गर्दै भौतिक एवं संस्थागत पूर्वाधारको व्यवस्था गरिनु पर्दछ। सोही कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले हाल कोभिड संक्रमणमा केही वृद्धि भए पनि त्यसलाई नियन्त्रण गर्न सरकार सक्षम रहेको दावी गर्नु भएको छ। कोभिड महामारीको संक्रमण पछिल्लो समय बढेर गइरहँदा मन्त्री खापुङले त्यसलाई नियन्त्रण गर्न नेपाल सरकार सक्षम रहेको दावी गर्नु भएको हो। उहाँले कोभिड विरुद्धको खोप लगाउन छुटेकाहरूलाई नजिकको स्वास्थ्य संस्थामा गई लगाउन पनि आग्रह गर्नुभयो। विश्वव्यापी रूपमा यो रोगका विरुद्ध लगाइएको खोपमा नेपालले सफलता हासिल गरेको छ र काहीँ कतै दूरदराजमा कुनै अनेक अनुकण्ठार क्षेत्रहरूमा कसैले खोप लगाउन बाँकी रहनु भएको छ भने नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गरेर यो खोप लिन हुनको लागि पनि म आग्रहपूर्वक आग्रह गर्न चाहन्छु। त्यसक्रममा मन्त्री खापुङले कोभिडका कारण एकजनाको पनि ज्यान जान नदिन सरकार सजग रहेको पटक पटक दोहोर्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भारत भ्रमण अपेक्षाकृत सफल भएको दावी गर्नु भएको छ। 3 दिने भारत भ्रमण गरेर आइतबार स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले भ्रमण सफल भएको दावी गर्नु भएको हो। उहाँले पहिला प्रधानमन्त्री भएर जाँदा र अहिले जाँदा सुरक्षामा कुनै फरक नरहेको बताउनुभयो। उहाँले भाजपा अध्यक्ष जेपी नड्डाले नेपालको माओवादी र भाजपा बीच अब संयुक्त बैठक डाक्ने
भेटघाट गर्ने र पार्टीका बारेमा छलफल गरी सम्बन्ध विस्तार गर्ने बारेमा प्रस्ताव राखेको र आफूले उक्त प्रस्ताव स्वीकारेको बताउनुभयो। उहाँले यो भ्रमणले तत्कालका समस्या समाधान गर्ने र नेपालको केही न केही प्रगति हुनेमा आशावादी रहेको जानकारी दिनुभयो। 3 दिनको भारत भ्रमणको लागि म गएको थिएँ र मैले यहाँ भनेको थिएँ, मैले नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउने उद्देश्यका साथ म जाँदैछु भनेर भनेको थिएँ र त्यहाँ गएपछि मेरो विभिन्न सरकारी अधिकारीहरू, पार्टीका नेताहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग भेट हुनेछ भनेर पनि मैले भनेको थिएँ। जस्तो अपेक्षा गरिएको त्यसरी नै यो भ्रमण अपेक्षा गरे अनुसार सफल भएको छ। अझ कतिपय सन्दर्भमा त मैले सोचे भन्दा पनि राम्रो भ्रमण भएको महसुस मलाई भएको छ। त्यस्तै अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट अन्तिम समयमा आएर नभएको र त्यसको कारण पत्ता नलागेको बताउनुभयो। उहाँले मोदीको कार्यव्यस्तता एवं आफूसँग गर्नुपर्ने कुरा पार्टी अध्यक्ष नड्डासँग भइसकेको कारण पनि भेट नभएको हुन सक्ने जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक चालको निम्ति आएको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनले मुलुकमा नीतिगत विचलन, विभिन्न स्वार्थहरूको सौदाबाजी, राजनीतिक अस्थिरता र वैदेशिक चालको निम्ति आएको आरोप लगाउनु भएको हो। आइतबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले मुलुकको स्वाधीनता, स्वाभिमान, विकास, समृद्धि र परिवर्तनको जनआकांक्षालाई सम्बोधन गर्ने काम सत्तारूढ गठबन्धनबाट सम्भव नभएको स्वाधीनता र स्वाभिमानका लागि, विकास र समृद्धिका लागि र परिवर्तनकारी आकांक्षाका लागि चाहिँ बाधक छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईहरु मार्फत के भन्न चाहन्छु भन्दाखेरि अब समृद्धिको बाटोमा अगाडि बढ्ने हो भने राजनीतिक ध्रुवीकरण अपरिहार्य छ। अब मुलुकमा धेरै राजनीतिक दलहरूको आवश्यकता छैन। मुलुकलाई कुन बाटोमा लैजाने भन्ने सन्दर्भमा दुईटा प्रश्न हामीसँग छन्। यो मुलुकलाई सामाजिक न्यायसहित लोककल्याणकारी राज्य व्यवस्थाका माध्यमबाट समाजवादतर्फ लैजाने एउटा बाटो, यो समाजलाई उदार पुँजीवादको बाटोबाट बुर्जुवाकरण गर्ने बाटोतर्फ जाने भन्ने प्रश्नको छनौट अब नेपाली जनताले गर्नुपर्ने छ। महासचिव पोखरेलले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले कालो धनलाई सेतो बनाउन गरेको अपराधिक गतिविधिलाई रोक्न खोज्दा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउने प्रयास भइरहेको दावी समेत गर्नु भएको छ। चिनिया टोलीको भ्रमण पश्चात अहिले नेपालमा कम्युनिस्ट एकता वा तालमेलको विषय चर्चामा छ। माओवादी र एकीकृत समाजवादीका नेताहरूले एकता पक्षका अभिव्यक्ति दिइरहँदा उनीहरूले गठबन्धन तोडेर आए एक हुने पक्षमा एमाले पनि देखिएको छ। एमालेलाई परास्त गर्नु नै गठबन्धनको औचित्य रहेको बताउने नेताहरू पनि अहिले वाम एकताको पक्षमा खुलेका छन्। तत्कालीन नेकपा विभाजन भइसकेपछि नेपाली राजनीतिमा पटक पटक उठिरहने विषय हो पुनः वाम एकता र तालमेल। स्थानीय निर्वाचनको तयारीको समय, निर्वाचन समीक्षा र हाल प्रदेश तथा संघको निर्वाचनको पूर्व सन्ध्यामा पुनः वाम एकताको विषय चर्चामा छ। पार्टी एकता तत्काल सम्भव नभए चुनावी तालमेल मात्र भए पनि हुनुपर्ने धारणा नेताहरूले राख्दै आएका छन्। तत्कालीन नेकपाबाट विभाजित भएको नेकपा माओवादी केन्द्र र सर्वोच्चले एमाले ब्युत्याइदिएपछि चोइटिएको नेकपा एकीकृत समाजवादी हाल गठबन्धन सरकारको हिस्सेदार छन्। नेकपा एमालेलाई निर्वाचनबाट परास्त गर्ने भन्दै तीनै तहको निर्वाचन गठबन्धनमै रहेर प्रतिस्पर्धा गर्ने मनसायमा दुवै दल देखिन्छन्। तर पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सहितको टोलीको नेपाल भ्रमणले पुनः कम्युनिस्ट एकताको आवाज उठ्न थालेको छ। विगतमा नेकपा एमाले प्रति खरो उत्रने नेताहरू नै हाल वाम शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने बताउन थालेका छन्। कसले एकअर्कालाई सिद्ध्याउने हो भन्यो, वामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने, त्यो दिशातिर जाने, त्यसबाट बस्नु पर्यो।
अनि वामपन्थी आन्दोलन सिद्धिएपछि के हुन्छ त नेपाल? नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व सङ्कटमा पर्छ। त्यस कारण देश सिद्ध्याउने काम हामीले नगरौँ। त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ। कमसेकम तालमेल, मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ। यता एमाले नेताहरूले पनि स्थानीय निर्वाचनको परिणाम पश्चात वाम एकताको आवश्यकता महसुस गरेको देखिएको छ। दोस्रो तहका केही नेताहरू एकताको कसरतमै लागेका थिए भने काङ्ग्रेससँगको एकता तोडेर आए गठबन्धनको सम्भावना रहेको एमाले अध्यक्ष ओलीले आफै स्वीकार गरेका छन्। चुनावी तालमेल वा वाम एकताको सम्भावना जीवितै रहेको तर त्यसका लागि गठबन्धन तोडेर आउनुपर्ने एमालेको शर्त छ। हाम्रो चाहनाले मात्रै काम गर्दैन। वस्तुगत अवस्था हामी एक्लै चुनावमा जाने हो। अहिले हामीले एक्लै चुनावमा जाने परिस्थिति बनिरहेको आभास पाएका छौँ। उहाँहरू जति बेलासम्म नाम वाम तर काम चाहिँ दक्षिणपन्थीको गरिरहनुहुन्छ, नाम वामपन्थी कम्युनिस्ट पार्टी राख्ने, काम जति काङ्ग्रेसलाई नेतृत्व बनाएर आउने चुनाव समय काङ्ग्रेसको नेतृत्वमा र समाजवाद काङ्ग्रेसले ल्याइदिन्छ भनेर हिँडिरहनुहुन्छ। त्यो बेलासम्म उहाँहरूसित एकताको सम्भावना छैन, हुँदैन। त्यो त राजनीतिमा सबै किसिमका सम्भावनाहरू रहन्छन् सबै खालेहरूसित, अहिले तत्काल छैन। कम्युनिस्ट पार्टीहरूको एकता र विभाजनको श्रृङ्खला नेपाली राजनीतिमा अभिन्न बनिसकेको छ। त्यसकारण वाम एकता र तालमेलको चर्चालाई अनौठो मान्नु पर्दैन। तर पछिल्लो समय चिनिया टोलीको भ्रमण पश्चात 81 बढेको चर्चाले भने सबैको ध्यान खिचेको छ। नेकपा माओवादी केन्द्रमा स्थानीय निर्वाचनमै एमालेसँग तालमेल गर्ने विषय उठेको थियो। एकीकृत समाजवादीमा पनि स्थानीय निर्वाचनको समीक्षामा गठबन्धनप्रति असन्तुष्टि देखिएको थियो। पछिल्लो समय चिनिया टोलीको भ्रमण लगतै अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणमा पाकिरहेको खिचडी र यसअघि एक अर्काप्रति खरो देखिने कम्युनिस्ट नेताहरूको लचक अभिव्यक्तिले पुनः एकपटक वाम एकताको हल्लालाई मलजल गरेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर बापत मूल्य समायोजन भएको 59 करोड 86,80,000 रुपियाँ उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मार्फत नेपाल आयल निगमलाई उपलब्ध गराउने भएको छ। असार 31 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक कुलदेव थापालाई अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा बढुवा गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। प्रवक्ता कार्कीले प्रधान सेनापति महारथी प्रभुराम शर्मालाई मेती 2079 साउन 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा सञ्चालन हुने एनुएल चिफ्स अफ डिफेन्स कन्फरेन्स 2022 मा भाग लिन स्वीकृति दिने निर्णय गरेको पनि बताउनु भएको छ। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मालाई मिति 2079 साउन 9 देखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा सञ्चालन हुने एनुअल चिफ्स अफ डिफेन्स कन्फरेन्स 2022 मा भाग लिन स्वीकृति दिने। प्रवक्ता कार्कीले राष्ट्रिय सूचना प्रविधि केन्द्रको कार्यकारी निर्देशक पदमा प्रदीप शर्मा पौडेललाई नियुक्त गर्ने लगायतका निर्णय पनि गरेको छ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभीसँग सम्बन्धित इन्जिनियरसँग सोधपुछ गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले अर्थ मन्त्रालयका उच्च तह पदाधिकारीहरूसँग सोधपुछ गरेको हो। समितिका सचिव सुरेन्द्र अर्यालले आइतबार अर्थ मन्त्रालयका प्रशासन महाशाखा प्रमुख, सीसीटीभीसँग सम्बन्धित काम गर्ने आईटी इन्जिनियर र बजेट महाशाखा प्रमुखसँग पनि सोधपुछ गरेको जानकारी गर्नुभयो। प्रशासन महाशाखा प्रमुख र त्यो सीसीटीभीसँग सम्बन्धित काम गर्ने चाहिँ आइटीको इन्जिनियरसँग चाहिँ बिहान 8 बजेको बैठकमा चाहिँ छलफल भयो। त्यसपछि बजेट महाशाखा प्रमुखसँग पनि आज चाहिँ छलफल भयो र अब अहिले एकछिन चाहिँ ब्रेक भएको छ र 1 बजे फेरि पुनः बैठक अब यो निरन्तर रूपमा चाहिँ जान्छ र 1 बजेको बैठकमा चाहिँ राष्ट्रिय सचिवसँग चाहिँ छलफल गर्ने सोधपुछ गर्ने कार्यक्रम छ र उहाँसँगको छलफल सकिसकेपछि अर्थ मन्त्रालयको सचिवज्यूसँग चाहिँ छलफल गरेर आएर चाहिँ मोटामोटी हामी चाहिँ छलफलको कार्यक्रम चाहिँ सम्पन्न गर्ने यो समितिको चाहिँ कार्यक्रम छ।
सचिव अर्यालले अर्थ मन्त्रालयसँग सम्बन्धित विषयका प्रमाण र कागजका लागि आवश्यक सबै अधिकारीहरूसँग छलफल तथा सोधपुछ सकेर समिति अगाडि बढ्ने तयारी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नवनिर्वाचित उपसभामुख पुष्पा भुसाल गौतमले पदभार ग्रहण गर्नु भएको छ। आइतबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएपछि भुसालले पदभार ग्रहण गर्नु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पनको उपस्थितिमा सभामुख अग्निप्रसाद सापकोटाले भुसाललाई शपथ ग्रहण गराउनु भएको थियो। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा उहाँले आफ्नो कार्यकालमा संविधान अनुसार काम गर्ने वचनबद्धता व्यक्त गर्नु भएको छ। उपसभामुख बनेपछि आफ्नो जिम्मेवारी बढेको महसुस गरेको बताउँदै उपसभामुख भुसालले संविधान कार्यान्वयन गर्दा संविधानले अपेक्षा गरेको भूमिका इमान्दारिताको साथ निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिकामा मेरो इमान्दारीपूर्वक मेरो आफ्नो काम कारबाही अगाडि बढाउनेछु र सदनलाई पनि अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि मलाई लाग्छ 3 महिना 4 महिना जति समय छ त्यो समय मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ। आफ्नो भूमिका पनि त्यही अनुसार निर्वाह गर्नेछु। उपसभामुख भुसाल गत शुक्रबार नेकपा एमालेकी सांसद विद्या भट्टरालाई पराजित गर्दै गठबन्धनको तर्फबाट उपसभामुखमा निर्वाचित हुनुभएको थियो। प्रहरीले मिर्गौला बेचबिखनमा संलग्न रहेको आरोपमा 5 जना गिरोहलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सडक बालबालिकाहरूलाई प्रलोभनमा पारी मिर्गौला बेचबिखनमा संलग्न गिरोहलाई पक्राउ गरेको हो। सो आरोपमा पक्राउ पर्नेमा रामेछापका हिमाल श्रेष्ठ भन्ने धनबहादुर रोका, गुल्मीका विजय कुँवर, दैलेखका भूपेन्द्र शाही, विमल बहादुर शाही र झापाका आशिष तामाङ रहेको प्रहरीले जनाएको छ। भारतमा गएर मिर्गौला दान गरे बापत जनही 5 लाख नगद र एउटा नयाँ मोबाइल सेट दिने प्रलोभनमा पारी सडक बालबालिकाहरूलाई भारत लैजाने तयारी भइरहेको सुराकी पाएपछि उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो। दुई महिनासम्म त्यहाँ राम्रो होटलमा राखेर उनीहरूलाई त्यो किडनीलाई अलिकति राम्रो बनाउनलाई उनलाई के खालको चाहिँ उनलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, के खुवाउनुपर्छ भन्ने कुरा खुवाइसकेर अनि किडनी तयार भयो अब भन्ने मेडिकल चेक गरिसकेपछि उसको चाहिँ किडनी त्यहाँबाट ट्रान्सप्लान्ट गरेर अनि उसलाई चाहिँ नेपाल फर्काउने त्यो तोकेको पैसा र अनि त्यो एउटा मोबाइल दिएर नेपाल फर्काइदिन्छ भन्ने आश्वासनमा पारेर अनि यसरी हार्बोर गर्दै हिँडिरहेको अथवा मान्छे चाहिँ खोतलास गर्दै हिँडिरहेको भन्ने सूचना हामीले पाएपछि तिनीहरूलाई हामीले चाहिँ निगरानी गऱ्यौँ केही समय र मान्छे लिएर जाँदै गर्दाखेरि हामीले चाहिँ त्यो पीडितसहित नै हामीले चाहिँ पक्राउ गरेर लिएर आएको थियौँ र अहिले चाहिँ अनुसन्धान चलिरहेछ। पक्राउ परेका उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कारबाही प्रक्रिया अघि बढाइएको पनि ब्युरोले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका छन्। आइतबार नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र माओवादी निकट अनेरा सबै अखिल क्रान्तिकारी सम्बन्ध विद्यार्थीले बालुवाटारमा विरोध प्रदर्शन गरेका छन्। गभर्नर अधिकारी नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्य भएको आरोप लागेपछि गभर्नर विरुद्ध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा बोल्दै अहिले क्रान्तिकारीका अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंहले नेकपा एमालेले ऐन कानून मिचेर गभर्नर अधिकारीलाई राजीनामा दिनबाट रोकिरहेको आरोप लगाउनु भयो। त्यो ऐनलाई छलेर त्यसलाई ढाँटेर र त्यो ऐनलाई गुमराहमा राखेर नेकपा एमालेको संगठित सदस्य महाप्रसाद अधिकारीलाई यो मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने निकाय राष्ट्र बैंकको गभर्नर पदमा नियुक्ति गरियो। आजका दिनसम्म जनतालाई गुमराहमा राखियो।
विरोध प्रदर्शनमा नेपाली कांग्रेसका निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघका सभापति दुझाङ शेर्पाले राजनैतिक पदमा रहेको व्यक्ति गभर्नर हुन नपाउने भन्दै तत्काल गभर्नर अधिकारीले राजीनामा दिनुपर्ने बताउनु भएको छ। उहाँले 24 घण्टाभित्र राजीनामा नदिए थप आन्दोलन चर्काउने चेतावनी दिनुभएको छ। गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आदि फेरि संयुक्त विद्यार्थीहरूले यो अन्याय विद्यार्थी साथीहरू हामी टोली हेरेर बस्न सक्दैनौँ। अध्यक्ष शेर्पाले गभर्नर अधिकारीले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने बताउनु भएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई पूर्ण खोप सुनिश्चित नगर घोषणा गरिएको छ। 2 वर्ष मुनिका सबै बालबालिकाले सबै किसिमका खोप पाएको सुनिश्चित भएपछि पूर्ण खोप सुनिश्चितता नगर घोषणा गरिएको हो। आर्थिक वर्ष 2078-79 मा नगरपालिकामा रहेका 16 महिनादेखि 23 महिना उमेर समूहका सबै 651 बालबच्चाले सबै खालका खोपको मात्रा पाएको निश्चित भएपछि नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको हो। जन्मदेखि 2 वर्ष भित्रका हरेक बालबालिकाले बीसीजी, दादुरा, रुबेला, पोलियो लगायतका 13 रोग विरुद्धको खोपको मात्रा पूर्ण रूपमा पाएको आधारमा नगरपालिका पूर्ण खोप सुनिश्चित पालिका बनेको हो। हैन, नामावली तयार गर्छौं र कुन नानीले अब कुन खोप पाएको रहेछ र कुन खोप पाउन बाँकी छ भन्ने कुरा त्यहाँबाट पत्ता लाग्छ। अब खोप लाउन बाँकी रहेको नानीहरूलाई 16 महिनादेखि 23 महिना भित्रमा हामीले पूर्ण खोप दिलाउँछौं। जस्तो कुनै नानीले एउटा खोप पाउन छुटेको रहेछ भने त्यो खोप पूरा गराउँछौं नियमित खोप मार्फत। हैन, अब वैशाख, जेठ, असार 3 महिनासम्म हामीसँग यो आर्थिक वर्षको चाहिँ समय रहन्छ। कुनै नानीले 2टा खोप पाउन बाँकी रहेछ भने 2टा खोप दिन्छौं। 3टा खोप पाउन बाँकी रहेछ भने 3टा खोप गर्दै 13वटा खोप त्यो नानीहरूलाई चाहिँ सबै नानीहरूलाई चाहिँ आफ्नो क्याचमेन्ट एरियातिर हामी पूर्ण खोप दिलाउँछौं। नगर खोप समन्वय समितिको सिफारिसका आधारमा ल्याएको र्यान्डम अनुगमनपछि जिल्ला खोप समन्वय समितिले पूर्ण खोप सुनिश्चितता घोषणाका लागि दिएको अनुमतिका आधारमा नगरपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। गत 15 असारमा जिल्लाको हलेसी तुवाचुङ नगरपालिकालाई पनि पूर्ण खोप सुनिश्चित नगर घोषणा गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। धार्मिक हिसाबले साउन महिनालाई भगवान शिवको महिना मानिन्छ। साउन महिनाभरि प्रत्येक सोमबार हरिया चुरा, मेहन्दी लगाएर महिलाहरूले आफ्नो श्रीमान वा भावी श्रीमान र परिवारका सम्पूर्ण सदस्यहरूको रोग व्याधि अन्त्य भई चिराइको कामना गर्दै व्रत बस्ने गर्दछन्। साउन भगवान शिवको पूजा आराधना गरी बिताइने धर्म र संस्कृतिको महिना हो। साउन महिनाभरि शुद्ध भई माछा मासु, लसुन प्याज नखाई नङ कपाल काटेर व्रत बस्ने चलन छ। विशेष गरी महिलाका लागि साउन झनै रमाइलो र रोचक हुने गरेको छ। यो महिनामा लगाइने हरियो चुरा र पहिरनहरूको धार्मिक महत्व खासै नभए पनि साउनमा प्रकृति र पोसाकको तालमेल चाख लाग्दो देखिन्छ। किनभने साउन प्राकृतिक रूपमै हरियो महिना हो अनि हरियो प्रेमको प्रतीक पनि भएकाले महिलाहरू हरियो लगाउने गर्दछन्। साउनको पहिलो दिन अर्थात् संक्रान्तिलाई विशेष महत्व दिएको पाइन्छ, किनभने यसै दिनदेखि सूर्य दक्षिणायन हुने भएकाले दिन छोटो र रात लामो हुँदै जान थाल्छ। साउन महिनाका सबै दिन उत्तिकै पवित्र हुने भए पनि सोमबारलाई अझ विशेष मान्ने चलन छ। असार महिनाभरि कृषि कर्म गर्ने हुँदा साउनको पहिलो दिनमा कुनै पनि रोग घाउ खटिरा नलागोस् भनेर लुतो फाल्ने प्रचलन छ। लुतो प्रसारण गर्ने, हटाउने, निवारण गर्ने, लुतादि जति पनि रोगहरू हुन्छन् शरीरमा आउने ती रोगहरू नाशको लागि चाहिँ लुतो फाल्नुपर्छ। लुतो खटिरा पटिरा यी दादुरा बिफर यी हरेक कुराको नाशको लागि यो दिन चाहिँ महत्त्वपूर्ण छ है। श्रावण महिनामा जताततै हरियाली हुन्छ। त्यसो भएको हुनाले यो हरियो चाहिने पनि एउटा प्रकृतिसँग सम्बन्धित वस्तु हो, हरियो वस्तु। त्यसो भएको हुनाले त्यो हरियालीसँग हाम्रो शरीरको असाध्यै नजिकको तादादमा सम्बन्ध हुन्छ। सम्बन्ध हुने भएको हुनाले अब श्रावणमा चाहिने अब हरियो लगाउने, हरियो चुरासुरा लगाउने
हरियो साडी लगाउने, हरियो टिका लगाउने, सोमबारको व्रत बसेपछि यी सबै कुरा प्राप्त हुन्छन् क्या। सुख शान्ति, ऐहिक सुख शान्ति, यस लोकमा चाहिने हरेक कुराको सुख शान्ति प्राप्त हुन्छ, पारलौकिक सद्गति प्राप्त हुन्छ। वर्षा, प्रेम र झरीको सङ्गम साउन महिना धार्मिक हिसाबले पनि हिन्दू महिलाका लागि अर्को विशेष महिना हो। साउन लागेपछि बर्खा सकिएर चाडबाड पनि सुरु हुन्छ। पौराणिक मान्यता अनुसार पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेकी हुनाले शिवलाई खुशी पार्नका लागि यो महिनाको सोमबार व्रत बस्ने गर्दछन्। विवाहित महिलाहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्दै र अविवाहित युवतीले राम्रो वरको कामना सहित साउने सोमबारमा व्रत बस्ने चलन छ। व्रत बसेपछि आफै पनि अलिक तगडा हुन्छ, फुर्तिलो हुन्छ, रोग व्याध अलिक कम हुन्छ, भगवानको दर्शन गरेपछि बेग्लै आनन्द आउँछ मनमा है। भगवानलाई पूजा गरेपछि हल्का भए जस्तो हुन्छ। यस्तै साउन महिना जताततै हरियाली छ, अनि हरियाली भएको हुनाले आफूले पनि हरियाली लाउने भनेर ला होला भन्ने जस्तो लाग्छ। त्यो चाहिँ बात हो जोडिएको भएर अनि त्यही गरे हो। त्यो चाहिँ पोहोर परार बसेको थिएन, यसपालिदेखि चाहिँ नि सुरु गर्न लाग्यो। त्यो आफ्नो स्वामीको लागि चाहिँ नि व्रत बस्ने, महादेवको स्वामीको अब आयु लामो होस् भनेर व्रत बसिने भन्ने सुनिएको छ। मैले चाहिँ बसेको छैन, यसपालिदेखि बस्न लागेको। त्यसो त साउनमा हरियो पोसाककै नाममा चुरा, मेहेन्दी र हरिया लुगाको व्यापार पनि बढ्दै गएको देखिन्छ। साउन महिनामा महिलाहरूको हरियो चुरा र पोसाक प्रतिको आकर्षण देखेर बजारमा साउन सुरु हुनु पहिलेदेखि नै हरिया चुरा र पहिरनहरू सजाएर राखेको पाइन्छ। यद्यपि कोरोनाका कारण खस्किएको बजार लकडाउन पहिले जस्तो उठ्न नसकेको व्यापारीको भनाइ छ। यही 2-4 दिन चाहिँ अलि राम्रो व्यापार हुन्छ, त्यो पहिला हुँदैन। नत्र पहिला त जेठ महिनादेखि नै एकदम व्यापार सुरु हुन्थ्यो। श्रावणको लागि जेठैको बिचबाट सुरु भएको व्यापार। धार्मिक, सामाजिक र प्राकृतिक सबै कोणबाट हेर्दा उत्तम मानिने साउन महिनामा नेपालका पावन शिव मन्दिरहरूमा श्रद्धालु र व्रतालु भक्तजनहरूको विशेष भीड लाग्ने गर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीको बुटवल स्थित लुम्बिनी र दाङको तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा जनरल बेड शुल्क र रक्त सेवा निशुल्क गरेको छ। सरकारी अस्पतालमा बिरामीहरूको आकर्षण बढोस् भन्ने उद्देश्यले यो सेवा सुरु गरेपछि बिरामीहरू खुसी भएका छन्। तर उनीहरूले टिकटमा मात्र छुट दिएर भन्दा पनि गुणस्तरीय सेवालाई प्राथमिकता दिनुपर्ने बताएका छन्। एक रिपोर्ट। रूपन्देहीको लुम्बिनी र दाङको राप्ती प्रादेशिक अस्पतालमा ओपीडी सेवाको लागि 20 रुपैयाँ टिकट लाग्ने गर्दथ्यो। तर साउन 1 गतेबाट आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा जनरल बेड शुल्क र रक्त सेवा निशुल्क गरेपछि ओपीडी सेवाको टिकट लिन बिरामीहरू टोकन लिएर लाइनमा बस्न थालेका छन्। निशुल्क सेवा पाएपछि सेवाग्राहीहरू खुसी भएका छन् भने सरकारी अस्पतालमा बिरामीहरूको आकर्षण बढेको छ। धेरै खुसी भयौँ। अझै हामीलाई सुविधा औषधिहरू हामीलाई सुविधा धेरै भयो। हामी धेरै टिकट, जनरल बेड, रक्त सेवा जस्ता कुरामा निशुल्क सेवा पाए पनि अस्पतालबाट प्रदान हुने सेवाबाट भने सेवाग्राही सन्तुष्ट छैनन्। अस्पतालमा हुने अत्याधिक भिड र चिकित्सकहरूको व्यवस्थापन हुन नसकेको सेवाग्राहीको गुनासो छ। व्यवस्थित रूपमा डाक्टरहरूलाई व्यवस्था गरेको छैन, किनभने एकै ठाउँमा एउटै बालकुनी लिएर 4वटा चाहिँ डाक्टरहरू बस्नुहुन्छ। यहाँ लाइनहरूको म्यानेज कहिले पनि हुँदैन, जहिले पनि भिडभाड हुन्छ। कुन बिरामी कुन कोठामा जाने भन्ने कुरा पनि थाहा हुँदैन यहाँनिर। र अब मान्छेहरू विभिन्न रोग लागेका मान्छेहरू हुन्छन्, त्यसैमा मास्कहरू पनि हुँदैन। अनि अब अरू एउटाको रोग अरूलाई पनि सर्ने भयो र बस्ने व्यवस्थापन पनि भएन। लुम्बिनी प्रदेश सरकारले पहिलो पटक लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालबाट यो सेवा सुरु गरेको हो। प्रदेशका 12 जिल्लाका 50 शय्यासम्म अस्पतालबाट पनि यो सेवा प्रदान गर्ने लक्ष्य रहेको छ। हामीले क्रमशः 12वटा जिल्लाका 50 शय्याका अस्पतालहरूमा यो सेवा निशुल्क गर्ने
र यो सेवा विस्तार गर्दै जाने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रदेशका 2 अस्पतालबाट निशुल्क सेवा दिन सुरु गरेपछि बिरामीहरूलाई केही राहत मिल्ने अपेक्षा गरिएको छ। यसअघि पनि अस्पतालले विपन्न नागरिकहरूलाई सामाजिक सेवा इकाइबाट निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको र बजेटको अभाव रहेको राप्ती प्रादेशिक अस्पतालले जनाएको छ। सामाजिक सेवा इकाइमा पनि हाम्रो बजेटहरू चाहिँ एकदमै कम छ। त्यो बजेटहरूलाई चाहिँ बढाएर हामीले चाहिँ सक्दो धेरै विपन्न नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क सेवा गर्न पाऊँ भन्ने हाम्रो आशा छ। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पताल रिफर सेन्टरको नामले चिनिएको भन्दै स्थानीय तहका जनप्रतिनिधिले व्यवस्थापन सुधार गरी सेवा दिन आग्रह गरेका छन्। उनीहरूले अस्पताललाई स्थानीय सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सानो रोग लागेको मान्छे पनि आफ्नो सम्पत्ति बेचेर गरिबी हुनुपर्ने अवस्था छ। त्यसकारण यस्ता कुराहरू हामीले यही तुलसीपुरमा गर्यौँ भने धेरै भन्दा धेरै गरिबी हट्छ। म नगरपालिकाबाट सक्दो मेरो त के अरे प्रादेशिक हस्पिटल, स्वास्थ्य सरकारी स्कुल, सरकारी हस्पिटल, सरकारी स्वास्थ्य चौकीहरूलाई प्राथमिकता दिन्छु। प्रदेश सरकारले ल्याएको यस नीतिले सेवाग्राहीहरूलाई केही राहत मिल्न सक्छ, तर सेवाग्राहीलाई केही छुटका साथै गुणस्तरीय सेवा दिनु पनि उत्तिकै आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। बैंकहरूले सामाजिक सुरक्षा भत्ता वितरणमा सहजीकरण नगर्दा ज्येष्ठ नागरिकहरूले दिनभर जस्तो लाइनमै बस्नुपर्ने बाध्यता छ। सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि शास्ति बेहोर्नु परेको सुनसरीका ज्येष्ठ नागरिकहरूको गुनासो छ। ज्येष्ठ नागरिकको सम्मान र सहभागिताबारे जतिसुकै नारा लगाए पनि सामाजिक सुरक्षा भत्ता पाउन उनीहरूले शास्ति खेपिरहेका छन्। स्थानीय सरकारले बैंक मार्फत प्रदान गर्दै आएको रकममा पनि शास्ति बेहोर्नु परेको हो। सामाजिक सुरक्षा भत्ता लिँदा समस्या भोग्नेमा सुनसरी रामधुनी नगरपालिकाका ज्येष्ठ नागरिक पनि पर्दछन्। स्थानीय निर्वाचनताका उम्मेद्वारहरूले घर घरमा ज्येष्ठ नागरिकलाई भत्ता पुर्याउने भन्दै आश्वासन दिए, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन। भत्ता लिनका लागि अशक्त र अपाङ्ग ज्येष्ठ नागरिक पनि बैंकमा दिनभर लाइन बस्नुपर्ने बाध्यता छ। के गर्नु यस्तो समस्या छ भने घर घरमा गएर पुर्याइदिएदेखि धेरै राम्रो हुन्छ। हामीलाई तातो घाम खानु पर्दैन थियो। यो चाहिँ यता उभियो चाहिँ अब भक्क लग्ने घामले पोलिराखेको छ। अगाडि बढ्यो भन्दाखेरि हुत्याइदिन्छु भने पछाडि अलिकति चाहिँ बढ्न सक्ने, अलिकति चाहिँ उता टेक्न सक्ने अगाडि पुगेको छ। हामी यस्तो चाहिँ बुढा खाडा रोगी अशक्त यस्तो मानिसलाई चाहिँ हामीलाई धेरै अवस्था परेको छ। सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता वितरणलाई समयानुकूल बनाउनु उचित नै हो, तर बैंक मार्फत रकम दिने हुँदा पायक पर्ने ठाउँमा बैंक नहुनु, घण्टौं लाइनमा बस्नु नै अहिलेको मुख्य समस्या भएको बताइएको छ। भत्ता वितरणलाई सहजता प्रदान गर्नुपर्ने ज्येष्ठ नागरिकको माग छ। कोही लट्ठी टेकेर मात्रै आएका छन्, बिचराहरू यहाँ बस्नु पनि सकेका छन्, उठेर हिँड्न पनि सकेका छन्। उभिँदा गरेर अहिले नसकेर 2-3 जना बुढाहरू गएर तिनलाई कमसेकम हामी अलि उभिन सक्ने उभिए तापनि तिनलाई चाहिँ लगेर पहिले हेरेर चाहिँ उनीहरूलाई त्यो गरेर पठाइदिए धेरै राम्रो हुन्थ्यो। तर त्यो पनि भएन, केही पनि भएन, खालि घाममा बस्नु मात्रै भयो। बैंकमा इन्टरनेट नचल्ने, दिनभर लाइन लाग्नुपर्ने, पालिकाको सिफारिस जस्ता समस्या ज्येष्ठ नागरिकलाई थोपरिएको छ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक जीवनयापन गर्ने वातावरण मिलाउनु सरकारी निकायको दायित्व हो। स्थानीय सरकारले प्रतिबद्धता जनाउँदै आश्वासन त दिने गरेको छ, तर सबै आश्वासन निराशामा परिणत भइसकेको छ। सहजीकरण त्यति मजाले नगरेको अवस्था छ। हामीले अब यो आर्थिक वर्ष 79-80को आर्थिक वर्षमा हामीले नगरसभा पनि कुरा उठाइरहेको छौँ। वृद्धभत्ताहरू हामीले घर घरमा पनि कसरी सहज तरिकाले गर्न सकिन्छ, या त हामीले उहाँहरूको खाता जुन खुलेको छ अझै पनि उहाँहरू वृद्धहरूले बुझ्न सकेको अवस्था छैन। जुन दिन हामीले वाडाले मिति तोकेको हुन्छ, नगरले मिति तोकेको हुन्छ, त्यो दिन मात्रै लाइन लागेर बस्ने अवस्था हुन्छ। त्यसले गर्दा हामीले सचेत पनि गराउँदै आइरहेका छौँ। सामाजिक न्यायका लागि ज्येष्ठ नागरिकहरूको आवाजलाई सबैले सकारात्मक रूपमा लिनुपर्दछ।
अनि उनीहरूको जीवनयापन सहजीकरण गर्न सरकारी नियमनकारी निकाय गम्भीर भएर लाग्नै पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। आर्थिक वर्ष 2078-79 समग्रमा अर्थतन्त्रका लागि चुनौतीपूर्ण रह्यो। बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेशदेखि राष्ट्र बैंकका गभर्नरका विषयमा उठेका प्रश्नले पनि अहिले बजार तताइरहेको छ। आइतबारदेखि आर्थिक वर्ष 2079-80 सुरु भइसकेको छ। वितरणमुखी र राजनैतिक प्रभावको आधारमा बजेट निर्माण र नीति तथा कार्यक्रम ल्याएको आरोप खेपेको सरकारले बजेट कार्यान्वयन कसरी गर्छ चौतर्फी चासो बढेको छ। आइतबारबाट आर्थिक वर्ष 2079-80 सुरु भएको छ। संघीय सरकारदेखि प्रदेशसँगै स्थानीय सरकारले प्रस्तुत गरेको बजेट औपचारिक रूपमा आइतबारदेखि कार्यान्वयनमा आएसँगै चालू आर्थिक वर्षका लागि तय भएका नीति तथा कार्यक्रम पनि लागू हुनेछन्। चालू आर्थिक वर्षको लागि निर्धारण गरिएका करका नयाँ दरले अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने भएका कारणले पनि नयाँ आर्थिक वर्षको सुरुवातले खास अर्थ राख्दछ। तर हरेक वर्ष सरकारले पुँजीगत खर्च गर्न नसक्दा खरबौं रुपैयाँ फ्रिज हुने गरेको महालेखा परीक्षणको कार्यालयले निकाल्ने प्रतिवेदनले देखाइसकेको छ। त्यसो त अघिल्लो आर्थिक वर्ष अर्थतन्त्रका लागि चुनौतीपूर्ण वर्ष रह्यो। लामो समय तरलता अभाव हुँदा, लगानी योग्य पुँजी कम हुँदा व्यवसायीहरू व्यवसाय विस्तार गर्न नसक्ने अवस्थामा रहे। करिब 3200 को बिन्दुमा पुगेको शेयर बजार घटेर 2000 भन्दा तल गयो भने वैदेशिक ऋणको भार बढ्यो। वितरणमुखी र राजनीतिक प्रभावको आधारमा बजेट निर्माण र नीति तथा कार्यक्रम आउने विगतको अभ्यासलाई यो वर्ष पनि निरन्तरता दिएको आरोप खेपेको सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा जान्छन् त भने प्रश्नको जवाफ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी यसरी दिनुहुन्छ। नीतिहरू र कार्यक्रम कति चाहिँ कार्यान्वयन योग्य छन्? राजनीतिक प्रभावको आधारमा राखेका कार्यक्रमहरू कार्यान्वयन हुँदैनन्। हाम्रा तीनटै तहका सरकारको बीचमा समन्वय हुनुपर्छ। कृषि क्षेत्रमा उत्पादकत्व बढाएर समृद्धि ल्याउने भनेर नीतिमा राखेका छ। अनि वर्षमा 6 लाख मान्छे त यसै पालि त तपाईको वैदेशिक रोजगारमा गए अनि मान्छे पठाएर यहाँ उन्नति हुन्छ। मल नदिन सकेको अवस्थामा, सिँचाइ दिनको पर्याप्त सुविधा दिन नसकेको अवस्थामा, बिउ बिजन पर्याप्त दिन नसकेको अवस्थामा तपाईलाई अब नीति राम्ररी कार्यान्वयन हुन्छ, उपलब्धि हासिल हुन्छ पूर्ण रूपले भन्न त सकिन्न। बजेट निर्माणका बेला अनाधिकृत व्यक्ति अर्थ मन्त्रालयमा गएर करको दर हेरफेर गरेको विषयले सर्वत्र चासो बढाउँदा जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिनु पर्यो। गभर्नर जस्तो जिम्मेवार व्यक्ति राजनीतिक पार्टीमा रहेको भन्ने विषयले पनि अहिले उत्तिकै चर्चा पाइरहेका बेला नीति निर्माण तहमा रहेका व्यक्तिहरूको कार्यशैली प्रतिदिन प्रश्न उठिरहेको छ। आर्थिक वर्षको अन्तिममा असारे विकासमा राज्य संयन्त्र रमाउँदा विकास निर्माणको काम गुणस्तरीय हुन्छ भन्ने कुरा कल्पना मात्र हुन्छ कि हरेक वर्ष उस्तै समस्या दोहोरिरहने परिपाटीले मुलुक चल्छ त? हामी आर्थिक वर्षको अन्त्यमा बजेट निकासा भन्ने रातारात झमझम पानी परिरहेछ। हामीले सडक पिच भएका पनि हामीले देखिरहेछौँ। विकास निर्माणका सन्दर्भमा पनि तपाईको चाहिँ फेक डकुमेन्टहरू बनाएर वा जोर जबरजस्ती जे गर्न हुँदैन त्यो गरेर डेभलपमेन्टका कामहरू गरेको देखिएको छ, पाइएको छ एकातिर भने। अर्कोतिर हाम्रो महालेखाको प्रतिवेदनलाई हामीले अध्ययन गर्ने हो भने पनि बेरोजुको अङ्क चाहिँ साह्रै ठुलो स्केलमा बेरोजुको अङ्क छ भनेको तपाईँको चाहिँ जिम्मेवारी जुन शीर्षकमा जहाँ बजेट विनियोजन भएको त्यहाँ या त काम नगर्ने या काम गरेको पनि फरसुट नहुने यो खालका अवस्थाहरू देखिएका छन्। त्यसले गर्दा समग्रमा र स्वभावैले यसको दोष
सत्ता सञ्चालक वा राजनीतिक नेतृत्वलाई नै जान्छ। यसरी मुलुक कम्तीमा पनि यसरी चाहिँ मुलुक चल्दैन। आर्थिक वर्ष सकिनुभन्दा एक साता अघि नै सरकारी भुक्तानी र लेखा प्रणाली खाता बन्द गरिसक्नुपर्ने कानूनी व्यवस्था भए पनि असार मसान्तसम्म पनि सरकारी खर्च उच्च रहेको महालेखा प्रतिवेदनले देखाउँछ। कृषि, पशुपन्छी तथा जडीबुटीमा बिमा, अस्पतालमा निशुल्क बेड र टिकट लगायतका महत्वाकांक्षी योजनाहरू साँच्चीकै कार्यान्वयन हुन्छन् या हुँदैनन् त्यो त केही समयपछि पक्कै देखिनेछ। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा प्रदीप घलानको साथमा नवराज पौडेलको रिपोर्ट। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जनतालाई पाइक पर्ने ठाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारवाला पक्षलाई राष्ट्रपति भण्डारीको ध्यानाकर्षण। स्वदेशमै मेडिकल शिक्षाको प्रवर्तनको आवश्यकतामा जोड। आफ्नो भारत भ्रमण अपेक्षाकृत सफल भएको माओवादी अध्यक्ष दाहालको दावी। यस भ्रमणले नेपाल भारत सम्बन्धका तत्कालका समस्या समाधान हुने विश्वास व्यक्त। सत्ता गठबन्धनले मुलुकमा वैदेशिक चलखेल निम्ति आएको एमाले महासचिव शंकर पोखरेलको आरोप। गठबन्धनकै कारण नीतिगत विचलन र स्वार्थहरूको सौदाबाजी बढेको जिकिर। सत्ता गठबन्धन तोडिने शर्तमा एमाले पनि वाम एकताको पक्षमा। एमालेलाई परास्त गर्नुमा नै गठबन्धनको औचित्य पुष्टि हुने दावी गर्ने नेताहरू पनि वाम एकताको पक्षमा खुल्दै। चुनौतीपूर्ण रह्यो नेपाली अर्थतन्त्रका लागि आर्थिक वर्ष 2078-79। नयाँ आर्थिक वर्षमा थप सङ्कट आउन नदिन सरकारवालाहरूले समयमै सोच्नुपर्ने जरुरी। श्रीलङ्काको सत्तारूढ दलले रनिल विक्रमासिंघेलाई राष्ट्रपतिमा मनोनयन गर्ने। देशको सबैभन्दा खराब आर्थिक सङ्कटको कारण उत्पन्न अशान्तिपछि श्रीलङ्कामा नयाँ राष्ट्रपति चुनिँदै। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा स्कटल्यान्डको जित। स्कटल्यान्डसँग 8 विकेटले नेपाल पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।